नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमलसिना। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा सर्वोच्च अदालतको आदेशपछि पुनर्स्थापित भएको छ। फागुन 23 गते भित्र प्रतिनिधि सभाको बैठक आह्वान भइसक्ने अवस्था छ। त्यसपछि प्रतिनिधि सभाले अहिलेकै सरकारलाई निरन्तरता दिन्छ अथवा प्रतिनिधि सभा भित्रबाट नयाँ सरकार जन्मिन्छ अथवा त्यो प्रतिनिधि सभाले नयाँ सरकार दिन नसकेर मुलुक फेरि मध्यावधिको बाटोमा जान्छ। धेरै प्रश्नको बीचबाट संसदको बैठक आह्वान हुँदैछ, जसका लागि नेपालको राष्ट्रिय राजनीतिमा रहेका दुईवटा शक्ति यति बेला निर्णायक घुम्तीमा उभिएका छन्। प्रमुखत नेपाली कङ्ग्रेस, जसको जनादेश 5 वर्षसम्म प्रतिपक्षको भूमिकामा बस्ने, अर्को विभिन्न दलका नेताहरू एकताबद्ध भएर अहिले यति बेला वैकल्पिक शक्तिको रूपमा उदाइराखेको जनता समाजवादी पार्टी नेपाल, जसको साथ र समर्थनका लागि नेकपाको अहिलेको सत्तारूढ धार, सत्ता इतरको धार दुवैले प्रयत्न गरिराखेका छन्। समग्रतामा आजको यो बसाइमा हामी जसपा सरकारमा जान्छ, जसपा सङ्घर्षमा जान्छ अथवा जसपा अहिले जे छ त्यही पोजिसनमा रहेर अर्को चुनावसम्म जान्छ, यही प्रश्नको जवाफमा जोडिएर आज हामीसँग जसपाका कार्यकारी समितिका सदस्य राजेन्द्र श्रेष्ठ, जसको नेपालको समग्र कम्युनिस्ट आन्दोलनसँग जोडिएको लामो इतिहास पनि छ, उहाँसँग संवाद गर्छौँ। कुन चाहिँ कम्युनिस्ट धारसँग जसपा नजिक छ त? स्वागत छ यहाँलाई। धन्यवाद। हरेकले अहिले तपाईँहरूलाई सोध्ने प्रश्न यही होला, सरकारमा जानुहुन्छ तपाईँहरू? अहिले त्यसको सन्दर्भमा छलफल गर्ने वा त्यसमा निर्णय गर्ने त्यो बेला भएकै छैन। किन भन्दाखेरि हाउस चलेर होइन, अब अहिलेको सरकार को विरुद्ध अविश्वास प्रस्ताव आउनु पर्यो वा प्रधानमन्त्रीज्यूले नैतिकताका आधारमा राजीनामा गर्नु पर्यो, त्यसपछि चाहिँ यो प्रक्रिया सुरु हुन्छ। तर भेटवार्ता त भइसक्यो नि, तपाईँ पनि जानुभएको थियो नि पेरिस डाँडामा, होइन? प्रचण्ड लगायतसँग गएर छलफल गर्नुभयो अनि तपाईँहरूले प्रश्न उठाउनु भयो अरे हामी कुन नेकपासँग वार्ता गर्दैछौँ, तपाईँहरू आधिकारिक हो कि होइन, तपाईँहरूको राजनीतिक हैसियत के हो भनेर सोध्नु भयो अरे। आधिकारिक नेकपा भन्ने टुङ्गो लागिदियो भने चाहिँ सहकारी गर्न सकिन्छ भन्ने आशय हो कि के हो तपाईँहरूको? होइन, हामीले चाहिँ यो प्राविधिक प्रश्नहरू उठाएका हौँ, होइन? तर राजनीति चाहिँ के हुन्छ भने प्राविधिकभन्दा बढी वैचारिक सैद्धान्तिक हुन्छ, राजनीतिक हुन्छ, होइन? राजनीति अगाडि बढ्छ र चाहिँ पार्टीका विधि विधानले त्यसलाई पछ्याएको हुन्छ, होइन? अब मुलुकको घटनाक्रम विकास हुँदै गइरहेको छ, यस्तो स्थितिमा अब चाहिँ हामीले जब वर्तमान प्रधानमन्त्रीले यो संसदलाई अचानो बनाए, आफ्नो पार्टीभित्रको अन्तर्द्वन्द्वलाई लिएर संसदलाई अचानो बनाए, त्यो त पाइँदैन थियो, होइन? त्यसको विरुद्धमा यो अलोकतान्त्रिक छ, यो असंवैधानिक छ, यो प्रतिगामी छ भन्दै हामीले तुरुन्तै त्यसको विरुद्ध सङ्घर्षमा उत्र्यौँ। नेपाली काङ्ग्रेसले पनि यही निर्णय गरेर ऊ पनि सङ्घर्षमा उत्र्यो, नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूह पनि उत्र्यो, हामी तिनटै सडकमा चाहिँ उत्र्यौँ। अब यस्तो स्थितिमा एउटा नेचुरल कुरा के भयो त भन्दा हामी तिनटै शक्तिले ओलीको त्यो कदमको विरोध गर्यो, त्यसैले अहिले हामी बिचमा सहकार्यका लागि वार्ता हुनु, एक आपसमा चाहिँ परिस्थितिको विश्लेषण गर्नु, त्यो चाहिँ एउटा सकारात्मक विकासका लागि र सहयोग बसै भनौँ कि अहिले होइन चाहिँ हामी तिनटै शक्तिको बिचमा यस्तो गरौँ भन्ने कुरामा कुनै चाहिँ ठोस निर्णय हुन सकिरहेको छैन, किनभने राजनीतिको विकास त्यो ढङ्गले हुन सकेन, तर हाम्रो भावनामा चाहिँ अहिले एकरूपता छ, एकरूपता छ। प्रचण्डजीले भने जस्तै हो, अलिकति कम्फर्ट हुने खालको, छिमेकीहरूलाई कम्फर्ट हुने खालको समीकरणको लागि हामी तिनवटा फोर्स मिलेर सरकार चलाउनुको विकल्प छैन भनेर प्रचण्डजीले भनिदिनु भयो नि, त्यस्तै हो भावना त्यहाँ गएर मिलेको उहाँहरूको चाहिँ के अर्थमा उहाँले भन्नुभयो, उहाँहरूको पार्टीले कसरी चाहिँ विश्लेषण गर्यो, त्यो उहाँहरूको कुरा हो, उहाँहरूसँगै त्यसबारे छलफल गर्दा राम्रो। तर हामी चाहिँ के भन्छौँ भने नेपालको संविधानलाई लिकमा ल्याउनका लागि जुन सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गर्यो, त्यो फैसलाले गर्दाखेरि अब भत्किसकेको जग होइन, त्यो फेरि चाहिँ संविधान लिगमा त आयो। यो संविधान लिगमा आइसकेपछि अब यसलाई चाहिँ कसरी बचाउने,
नेपाली काङ्ग्रेस तेस्रो पार्टी जसको अध्यक्ष प्रधानमन्त्री भएको बेला यो संविधान जारी हैन त्यो त हामी सबैलाई थाहा छ नि अब हाम्रो यस्तो पार्टी संविधान जारी भएको दिनदेखि कालो दिवस भनेर राख्नु भएको छ जिनलाई चाहिँ कालो दिवस भन्दै हामीले त्यति बेला त्यसलाई जलायौं र सडकमै उत्र्यौं बन्द पनि गर्यौं हैन र हामी गिरफ्तारीमा पर्यौं अब यो फरक फरक छ तर एउटा इतिहासले हामीलाई कहाँ पुर्याए त हैन मैले अघि सहयोगको कुरा पनि भने हैन त सहयोग मात्रै होइन कि अब स्थिति कहाँबाट चाहिँ राजनीतिक डेभलपमेन्ट भयो भने अब भइरहेको जति प्राप्त उपलब्धि थियो नि त्यो पनि घुम्ने खतरा बढ्यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता समानुपाती समावेशीकरण समावेशी लोकतन्त्रका मूल्य र मान्यताहरू यिनीहरू पनि खतरामा पर्यो यस्तो स्थितिमा पहिला अब भन्छ नि भैँको टिपौँ भनेको पल्टाको चाहिँ जान्छ त्यसैले पहिला जे जति प्राप्त भएको छ त्यो त्यसलाई चाहिँ जोगाउँ त्यसपछि थप उपलब्धिको लागि लडौँला भनेर हामीले ओलीकटमको विरुद्धमा तुरुन्तै चाहिँ सडकमा उत्रेको हो त त्यसकारण हाम्रो चाहिँ कुरा के हो त यो चिन्ता शक्ति एक ठाउँमा आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको जुन राजनीतिक विकास हो त्यो झन्डै झन्डै तनावमा गइसकेको थियो द्वन्द्वमा गइसकेको थियो होइन त्यो द्वन्द्व चाहिँ व्यवस्थापन गर्नको लागि यो धेरै कम्फर्टेबल हुन्छ र संविधानलाई लिकमा ल्याउन पनि यो कम्फर्टेबल हुन्छ संविधान संशोधन गरेर अग्रगामी परिवर्तनका लागि पनि यो कम्फर्टेबल हुन्छ अब विविध रूपमा नेपालको समृद्धि र सुशासनका लागि यहाँ पुँजीपतिहरूले लगानी गर्नुपर्ने हुन्छ होइन देशको विकासको लागि त सरकारले मात्रै गरेर पुग्दैन नागरिकहरूको आफ्नो लगानी पनि हुन्छ त्यसरी नै अब विभिन्न वैदेशिक लगानीहरू पनि हुन्छ त्यसका लागि पनि कम्फर्ट स्थिरता चाहियो स्थिरता हुन्छ त्यस हिसाबले नेपालको सङ्घीयतालाई बचाउन समृद्धि ल्याउन सुशासन कायम गर्न र समाजवादको दिशामा जान होइन यी सबै कामका लागि चाहिँ यो कम्फर्टेबल हुन्छ त्यो चाहिँ राजनीतिक नैतिकताको आधारमा राजनीतिक कुनै एउटा आदर्शको आधारमा राजनीतिक कुनै सिद्धान्तको आधारमा राजनीतिक कुनै नीतिको आधारमा अनि राजनीतिक नेतृत्व सही अर्थमा नैतिकवान भएको अवस्थामा मात्रै सिर्जना हुने होला है हजुर अब तपाईँले यसो भन्दै गर्दा त्यही संविधानका विरुद्धमा तपाईँले कालो दिवस मनाइराख्नु भएको छ त्यही संविधानमा टेकेर तपाईँका नेताहरू सरकारमा पनि गएका छन् र त्यही संविधानको रक्षाका लागि तपाईँहरू अहिले सडकमा उत्रिराख्नु भएको छ अब कालो हो भने कालै भन्न सक्नु पर्यो होइन गोरो हो भने गोरो भन्न सक्नु पर्यो हामीले त्यति बेला दुविधा त रह्यो के कुरा भन्यो तपाईँलाई यादै छ होइन हामीले त्यति बेला जुन संविधान जानुभयो त्यो दिनलाई भन्यो होइन हाम्रो नारै के थियो असोज दिन कालो दिन पुनर्लेखन गर्नुपर्छ च्याप्नुपर्छ च्याप पुनर्लेखन गर्नुपर्छ र त्यसको माध्यम पनि यदि शान्तिपूर्ण ढङ्गले भयो भने संशोधनको माध्यमबाट पुनर्लेखन हुन्छ होइन यदि चाहिँ यो संविधानलाई संशोधन गरेर हाम्रा माग र मुद्दाहरू सम्बोधन भएन भने सडकबाट आन्दोलनबाट पनि यो चाहिँ पुनर्लेखन हुन्छ भनेर हामीले पुनर्लेखनका दुईवटा उपाय पनि त्यति बेला भनेकै हो त्यसैले यो संविधान सम्पूर्ण रूपमा कालो संविधान त हामीले भनेनौँ हामीले त असोज दिन कालो दिन न भन्यौँ यो संविधानलाई त अब पुनर्लेखन गरेर त्यसमा भएका चाहिँ कतिपय धाराहरू जनकपुर कता कता त संविधान पनि जलाइयो नि त जल्यो नि संविधान संविधान त संविधानमा रहेका प्रतिगामी धाराहरूलाई जलायो यो त्यसैले यसलाई ठिक ढङ्गले बुझ्नु नै उपयुक्त हुन्छ जस्तो लाग्छ सम्पूर्ण रूपमा यो कालो सम्पूर्ण रूपमा यो राम्रो भन्ने जुन थियो नि त्योभन्दा हामी भिन्न ढङ्गले होइन त्यसभित्रका चाहिँ राम्रा पक्षहरूलाई अपहोल गर्ने होइन र नराम्रा पक्षहरूलाई त्यसको चाहिँ भण्डाफोड पनि गर्ने र हामीले सक्दाखेरि संशोधनको माध्यमबाट पुनर्लेखन सरकारमा जाँदै सक्नु भएन कहिले गर्नुहुन्छ गएकै हो प्रयत्न राष्ट्रिय आवश्यकताको सिद्धान्त अनुसार आवश्यकता परेमा संशोधन गरिनेछ भने अमूर्त शब्दको आधारमा सरकारमा गएको होइन र यही सरकारमा गएको हो नि होइन त्यति बेला प्रश्नका साथ नै हामीले भनेका थियौँ कि दुईटै पक्ष मिलेर होइन सहमतिका आधारमा यो संविधान चाहिँ संशोधन गरिनेछ भन्ने कुरा ठोस रूपमै लेखिएको थियो महन्त ठाकुरहरू लगायत जो त्योभन्दा बाहिर हुनुहुन्थ्यो उहाँहरूले उपेन्द्र यादवले मधेसको रगतमा होली खेलेर सत्तामा गयो भनेकै हो क्यारे बहिष्कार गरेकै हो क्यारे होइन र होइन त्यो राजनीतिक हाम्रो हामीले गरेको सम्झौताको विरोध गरेनन् हामीले जुन द्विविधे सम्झौता गरेर चाहिँ यो सरकारमा गयौँ अब
ठीक छ तपाईहरु त्यहाँ बसेर संघर्ष गर्नुस् हामी बाहिर बसेर संघर्ष गरौ सरकार भित्र र बाहिरबाट पनि तालमेल गरेर संविधान संशोधनको चाहिँ जुन हाम्रो मुद्दा हो त्यो मुद्दालाई चाहिँ दुबैले सहकार्य गरेर जाऊ भने र उनीहरुले पनि सरकारलाई समर्थनको मत दियो तपाईहरुले थाहै छ पछि हामीले भन्दा अगाडि उहाँहरुले समर्थन फिर्ता लिनुभयो त्यसपछि हामीले पनि अब यो संविधान संशोधनमा उहाँले ढोका दिइसकेपछि अब नगर्ने स्थिति देखाइसकेपछि हामीले चाहिँ त्यहाँबाट सरकारबाट पनि हट्यौँ र समर्थन पनि फिर्ता लियौँ हामीले त एउटा आजका दिनमा आज म उभिएर हेर्दाखेरि चाहिँ सत्ता कसलाई चाहिएको छ होइन सत्ता काङ्ग्रेसलाई चाहिएको कि सत्ता प्रचण्ड माधव नेपालहरूलाई चाहिएको कि सत्ता तपाईँहरूलाई चाहिएको होइन अब सत्ता त वास्तवमा अल्टिमेटली सत्तै हो नि त यो सत्ता चाहिँ पार्टीका लागि होइन राष्ट्र र जनतालाई होइन एउटा विधिसङ्गत ढङ्गले अनुशासित ढङ्गले अगाडि बढाउनको लागि चाहिएको हो यसका लागि त्यो साधन मात्र विधिसम्मत ढङ्गबाट राष्ट्र चलाउनको लागि अथवा जनतालाई त्यो अनुभूति गराउनको लागि कम्तीमा हामीले नेपालको कुनै एउटा राजनीतिक कालखण्डमा त्यो अनुभूति गराएका छौँ हो यो कालखण्डको जस्तो सत्ताको अनुभूति गराउनको लागि सरकार भनेर भन्नको लागि कुनै एउटा एउटा कालखण्ड छ कुनै पुरानो सत्ताले जुन ढङ्गले चलाउँदै आयो नि खास गरी अब व्यवस्थापिका कार्यपालिका न्यायपालिका जस्ता राजकीय सत्ता सम्पन्न अङ्गहरू त्यसपछि अब प्रधानमन्त्री मन्त्री परिषद जस्ता शासनाधिकार सम्पन्न अङ्गहरू र ती सबै हेर्दाखेरि नेपालमा चाहिँ अहिलेसम्म होइन यो चाहिँ जनतामाथि चाहिँ अधिनायकता अधिनायकता लागू गरे जस्तो स्थिति मात्रै भएको छ जनतालाई अधीनमा राखेको छ तर जनताको अङ्कुशमा सरकार बस्न सकेको छैन जब जनताको अङ्कुशमा सरकार बस्दैन त्यो निरङ्कुश सरकार हुन्छ त्यसरी अहिलेसम्मको स्थिति हेर्दा त्यो देखिन्छ ल कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको हो तपाईँ आफै पनि त्यति बेला कम्युनिस्टमै हुनुहुन्थ्यो मनमोहन अधिकारीले 9 महिना सरकार चलाउनु पनि त्यो त एउटा कम्तीमा स्वर्णिम युग थियो कि त्यो पनि स्वर्णिम युग भन्दिनँ म भन्नु भएन त्यति बेला पनि गल्ती कमजोरीहरू भएकै छन् जस्तो मनमोहन अधिकारीले जुन संसद विघटन गर्यो होइन त्यति बेला अविश्वासको प्रस्ताव आइसकेको थियो हाउसमा अविश्वासको प्रस्ताव फेसै नगरिकन उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो त्यो वास्तवमा गल्ती नै थियो तपाईँहरू नि हो विश्वनाथलाई फाँसी दिए भनेर सडकमा गएर टायर बाली पार्टीको निर्णय अनुसार चाहिँ त्यति बेला काम विवेक त हुन्छ नि त फेरि राजनीतिमा यस्तो हुन्छ पार्टीले जब चाहिँ कुनै विषयमा आफ्नो धारणा बनाउँछ त्यसमा चाहिँ बहुमत अल्पमत जेसुकै भए पनि आफूलाई चित्त बुझे पनि नबुझे पनि पार्टीको चाहिँ निर्णय कार्यान्वयन गर्नुपर्ने हुन्छ त्यो चाहिँ कुनै पनि लोकतान्त्रिक पार्टीमा पनि हुन्छ बहुमतको निर्णय कार्यान्वयन हुन्छ अल्पमतको आफ्नो चाहिँ विचार हुन्छ तर त्यस्तो खालको विचार राखे पनि अब पार्टीले निर्णय गरेको कुरा त कार्यान्वयन गर्नुपर्छ अब अरू सरकारको तुलनामा चाहिँ स्वच्छताको हिसाबले चाहिँ त्यो सरकार चाहिँ अलिक स्वच्छ थियो र त्यति बेला केही पनि नभइरहेको अवस्थामा एकदम सानो तिनो चाहिँ परिवर्तनले पनि तरङ्ग ल्याएको थियो होइन जस्तो अब चाहिँ बुढाबुढीहरूलाई भत्ता दिने होइन 100 रुपियाँ सही अब त्यो चाहिँ के भने अब युरोपतिर त धेरै अगाडि भइसकेको थियो नि त होइन र नेपालमा चाहिँ अरूले कसैले नगरेको हुँदाखेरि त्यो गर्दाखेरि ठुलो हो अब युरोपतिर त चाहिँ त्यहाँतिर सामाजिक सुरक्षाका कुराहरू धारण गर्ने बित्तिकै बच्चाको स्याहार सुसारको लागि भत्ता पाइन्छ होइन जन्मदेखि मृत्युसम्मको उसलाई एजुकेसनको लागि भत्ता पाइन्छ बेरोजगार हुँदा बेरोजगार भत्ता पाइन्छ युरोपतिर त अहिले के छ भने तपाईँको स्क्यान्डिनेभियामा हेर्ने भयो भने पनि तपाईँको इभन चाहिँ तपाईँको मध्य युरोपतिर हेर्ने हो भने यस्ता सबै कुराहरू छन् तर नेपालमा त्यो गर्न सकेका छैन अहिले पनि होइन तर थोरै त्यति गर्दाखेरि पनि नेपालको राजनीतिमा तरङ्गै आयो गर्न सकेका छैनन् भन्ने भन्दा पनि हामीले गर्न सकेनौँ पो भन्नुपर्छ होला हो 46 सालको राजनीतिक परिवर्तन पछाडि अहिलेको पुस्ताले यो तपाईँले भनिराखेका कुराहरूको अनुभूति गर्न खोजिराखेका हो 46 सालको राजनीतिक परिवर्तन पछाडि त केन्द्रीय राजनीतिमा तपाईँ पनि हुनुहुन्छ नि होइन र केन्द्रीय राजनीति धेरै कालखण्ड एमालेमा बित्यो त्यसपछि त्यसको नेतृत्वमै नै छु झन्डै 20 वर्ष त त्यसैको नेतृत्व त्यही त नेतृत्व तमै बसेका छौँ हामीले गर्न सकेनौँ भन्नु पऱ्यो कि अब नेपालले गर्न सकेन भनेर नेपालमा चाहिँ के छ भने अब पार्टी र सत्ता दुईवटा कुरा छ नि होइन पार्टी र सत्ताको पृथकीकरण पनि हुन्छ र अब सत्तामा चाहिँ
धेरै जसो जो साथीहरु जानुभयो उहाँहरुले चाहिँ त्यसमा भूमिका खेल्नु पर्ने स्थिति हुन्छ अब यतापट्टि चाहिँ तपाईको जुन ढंगले नेपालको चाहिँ आय राजस्वको वृद्धि गर्नुपर्ने हो त्यति बेला सम्मको स्थितिमा भन्दाखेरि निकै कमजोर अवस्था थियो अहिले पनि नेपाल त अब अल्प विकसित राज्यमै छ लामो समयदेखि अब संयुक्त राष्ट्र संघले नेपाललाई अब छिटै अल्प विकसित राष्ट्रबाट चाहिँ तपाईको विकास विकास त्यो जाँदाखेरि त तपाईको अब विकासशीलमा जाँदाखेरि त अनुदानहरु आउँदैन नि सरसहयोगहरु कटौती हुन्छ नि त्यो आत्मनिर्भर बन्नु पर्छ अब त्यता किन जाने बाहिरबाट अनुदान आइएन भने कमाउन पाइदैन राज्यमा त्यो त अन्यचरल कुरा भने अब म चाहिँ एउटा मान्छे छु हैन मेरो त प्राकृतिक रूपमा विकास हुँदै जान्छ अब चाहिँ म चाहिँ बुढा हुँदै जाँदाखेरि पनि अब बुढा हुन्न भनेर पाएन नि हैन त्यो त नेचुरल विकास हो अब सामाजिक विज्ञानमा पनि अब संयुक्त राष्ट्र संघले जुन विभाजन एउटा मापदण्ड प्रख्या छ त्यस अनुसार अब सन 2022 भित्र नेपाललाई विकासशील राज्य बनाउने भनेर भनेकै हो हैन तीन वर्ष अगाडि पनि धेरै जसो पार्टीले आफ्नो घोषणापत्रमा त्यही लेखेका छन् ओली सरकारले पनि 22 सम्ममा चाहिँ यति गर्छौ पर क्यापिटा इन्कम चाहिँ यति डबल पुर्याउँछौ हैन यसो भनेछ नि त तर अहिले चाहिँ स्थिति त्यस्तो भएन सन 2022 सम्म गरेर छाड्छौ भनेका थिए अहिले संयुक्त राष्ट्र संघले के भन्यो भने अहिले सम्मको स्थितिलाई हेर्दाखेरि नेपालको पर क्यापिटा इन्कम चाहिँ त्यो ढंगले वृद्धि भएन निराशाजनकै छ अब फेरि मैले अहिले अहिलेको कालखण्डमा कति र 1050 विभिन्न मापदण्डका आधारमा त्यो भन्दा बढ्या त छैन अब 1230 चाहिन्छ 1230 पुर्याउन 1000 त पुग्यो नि 1000 पुग्यो 1000 पुग्यो 1230 ल्याउन त अझै 5 वर्ष लाग्ने स्थिति बन्यो 50 पर चाहिँ यार $50 बढ्यो भने पनि तीन वर्ष चाहियो त्यसैले अहिले चाहिँ संशोधितमा तिमीहरूले चाहिँ सन 2022 सम्ममा सक्दैनौ हैन के एक वर्ष मात्रै बाँकी छ अब एक वर्षमा तपाईको 250 पर क्यापिटा इन्कम त बढ्ने वाला छैन त्यसैले अब सन 2026 को नयाँ टार्गेट फिक्स गर्यो यहाँ पनि सरकार असफल भएको छ हैन त्यसैले अब हामीले चाहिँ यस्ता कयौं सवालहरुमा नेपालको आन्तरिक स्रोतहरुलाई पनि व्यापक आन्तरिक स्रोतहरु परिचालन अब त्यसो ह्युमन सोर्सेसहरुलाई चाहिँ परिचालन गर्न सक्नु पर्यो यी सबै कुराहरुमा हामी अझ कमजोरै अवस्थामा छौं त्यो त फेरि तपाईले मुख्य कुरामै मुख्य प्रश्नमै फर्काएँ कि सत्ता कसलाई चाहिएको हो के त्यति बेला सत्तामा प्रवेश गर्न हामी फेरि कतातिर पुग्यौं के अब सत्ता तपाईहरुलाई चाहिएको लागि होइन सत्ताहरुलाई जनताको लागि चाहिएको हो हैन जनताको लागि त शासन गर्नु 7 दशक गयो तर यहाँ चाहिँ के छ त भन्दाखेरि सत्ता जनताको लागि चाहिँ अनुशासित ढंगले चलाउन हैन जनताको चाहिँ आर्थिक समृद्धि सुशासन र विकासका लागि हैन यसको लागि नै चाहिएको हो नि सत्ता त अब सत्ता नै नरहेको राम राज्य त अहिले कल्पनाको मात्र कुरा हुन्छ अहिले त्यो त सम्भाव्य अब यो तपाईहरुले भनिराखेको अहिलेको सरकारको विकल्पमा हामीले सत्ताको परिकल्पना गरिराखेका छौं नि तपाईले नैतिक हिसाबमा भावनात्मक हिसाबमा हामी निकट भयौं भावना मिल्यो भनिराखेको मोर्चामा जाउँ न तपाईको पार्टीमा हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई यता पुष्पकमल दाल प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल चार जना प्रधानमन्त्री त तपाईहरुकै यो भावना मिल्ने खालको समूहमा हुनुहुन्छ नि कुन चाहिँ प्रधानमन्त्रीले त्यो खालको गतिलो काम गर्नुभयो र तपाईहरु जनता र देशको सबैको अब सिद्धान्त मिल्यो विचार मिल्यो भावना मिल्यो भन्ने कुरा छैन मैले त्यो भने होइन मैले त के भने भने यो विशेष इश्यू संसद विघटनको विरुद्धमा हामी सबै एक ठाउँमा उभियौं मैले यो भने सबैमा मिल्यो त मैले भनिन अब जुनसुकै जोसुकै व्यक्ति प्रधानमन्त्री भए पनि काम गर्ने थलो त नेपाल हो हैन यहाँको अब तपाईको विकासको लागि त्यही संसद हो त्यही प्रवृत्ति हो त्यही मानसिकता हो प्राकृतिक स्रोत यहीको उद्योग धन्दा हैन यही जनताका श्रम इनीहरूलाई अधिकतम सदुपयोग गरेर गर्ने नै हो अब अहिले अब चाहिँ नेपालमा जनताको श्रम चाहिँ पुँजीमा रूपान्तरित भएको छैन आखिर पुँजी भने के हो जनताले श्रम गरेको बापत प्राप्त चाहिँ अतिरिक्त लाभबाट आर्जित कुरा नै पुँजीमा रूपान्तरित हुने हो हैन र त्यो पुँजी नेपालमा चाहिँ अहिले हामीले चाहिँ आवश्यक मात्रामा सञ्चय गरेर विकास गर्न सकेका छैनौँ र
छुट्याइएका बजेटहरू पनि त्यो ढङ्गले प्रयोग गर्न सकेका छैन. अब हामीले यो चाहिँ पुँजीगत खर्च यति गर्छौँ भन्छौँ, 21-22% चाहिँ पनि खर्च गर्न सक्दैनौँ किनभने विज्ञान र प्रविधिमा हामी कमजोर अवस्थामा छौँ. अब यी कुराहरूलाई सुधार्नका लागि हामीले आफैले पनि धेरै मिहिनेत गर्नुपर्ने बाँकी छ. अब त्यसमा चाहिँ अब नयाँ ढङ्गले एउटा वैकल्पिक सोच विचार आवश्यक पर्यो, हामीले त्यो चाहिँ दिन खोजेका छौँ. जस्तो अब मैले फेरि तपाईँहरू सरकारमा जाने हो कि नजाने हो, तपाईँहरूको टेन्टेटिभ आजका दिनसम्मको मानसिकता चाहिँ के हो? हामीलाई सरकार चाहिएको छैन, जनताले हामीलाई दिएको म्यान्डेट यो हो, अर्को चुनावसम्म हामी सत्ता बाहिरी बस्छौँ भन्ने बटन लाइन हो, अथवा होइन यो ओली सरकार रिप्लेस भइदिइहाल्यो, नेकपाको आधिकारिक धार प्रचण्ड बाँदर नेपाल भयो भने हामी सरकारमा जाने हो भन्ने हो तपाईँहरूको, अथवा के हो? अङ्कगणितमा त तपाईँहरूको टाउको गनिँदैछ क्या यति बेला, संसदभित्र गइसके पछाडि महत्त्वपूर्ण प्रश्न हो यो, तपाईँहरू सरकारमा जाने हो कि होइन? होइन, हामीले त्यो चाहिँ अहिले सरकारमा जाने म्यान्डेटै पाएको चाहिँ होइन, हामी त प्रतिपक्ष नै हो होइन. तर अब सन्दर्भवश अब यहाँ पार्टी विभाजन भएर गयो, विविध कारणले गर्दा पार्टीको आन्तरिक कलहको कारणले विभाजित भएर गयो. अब यस्तो स्थितिमा हामीले चाहिँ कुनै न कुनै भूमिका त खेल्नु पऱ्यो. हामी चाहिँ सत्तामा जानका लागि एकदम ललायत भएर हामीलाई सत्ता दियो, हामी चाहिँ सरकारमा सामेल हुन्छौँ त हामीले भनेको छैनौँ. हामीले खालि के भनेको छ भने जुन अवरुद्ध भएको राजनीति हो त्यसलाई लिगमा ल्याउँ, लिगमा ल्याइसकेपछि मिलेर चाहिँ हामी अगाडि बढौँ. अब हामीलाई त के लाग्छ भने नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड ओली ग्रुप दुईवटा शक्ति, प्रचण्ड नेपाल धार, प्रचण्ड नेपाल धार, त्यो दुईवटा शक्ति मिलेपछि बहुमत पुग्छ. दुवै चाहिँ अस्ति संसद विघटनको विरोधमा आन्दोलनमा उत्रेकै छन् र उहाँहरूले चाहिँ मिलेर सरकार चलायो भने राम्रो हुन्छ. त हामीले चाहिँ प्रचण्ड कङ्ग्रेस माधव कङ्ग्रेससँग भेट हुँदा पनि होइन पार्टीगत रूपमा छलफल हुँदा पनि हामीले यही कुराहरू राख्यौँ. अब अहिले त हामीले भनेर होइन अहिलेको जस्तो अहिले अहिलेको सरकारको विकल्प खोज्नुपर्ने त्यस्तो निर्मम कारण चाहिँ के हो? होइन अहिलेको सरकार, अहिलेको सरकार राजनीतिक रूपमा पनि असफल भयो होइन. जस्तो जस्तो आफ्नो बहुमत हुँदाहुँदै उसले चाहिँ संसद भङ्ग गरे नि त, त्यो त चाहिँ अनैतिकताको पनि पराकाष्ठा अहिले देखाइरहेको छ. हेर्नुहोस् आफैले संसद विघटन गरेको छ हो, अनि त्यो संसद चाहिँ विघटन गरेको चाहिँ एकदम ठिक छ भनेर चाहिँ कुर्लिया कुर्ले थिए हो, तपाईँले सुन्नुभएको छ. तर त्यो असंवैधानिक छ भनेर अदालतले निर्णय गरेपछि त स्वतः नैतिक प्रश्न त उठ्यो नि, उहाँले नैतिकताको आधारमा राजीनामा गर्नु पर्थ्यो, तर त्यसो गर्नु भएन होइन. अब के देखिन्छ त भन्दाखेरि यति ज्यात्रो कि यति ज्यात्रो त्यो कुर्सी मेरै हो, त्यो चाहिँ एउटा गीत आउँछ नि, मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, त्यही कुर्सी चाहिन्छ, त्यही कुर्सी चाहिन्छ जस्तो भयो कि. मलाई त के लाग्छ भने वर्तमान प्रधानमन्त्री ओलीजी होइन पद मात्रै पाए नर्ककै प्रधानमन्त्री पनि भन्छ उहाँको चरित्र. अब यहाँनिर भनिदिनुहोस् ओलीले राजीनामा किन दिने? ल नैतिक प्रश्न भयो, संसद विघटनको सिफारिस गर्नुभयो, अदालतले रिजिस्टर गर्नु मेन कुरा त्यही होइन, नत्र प्रधानमन्त्रीका विरुद्धमा संसदमा अविश्वास प्रस्ताव गएको छैन, केपी शर्मा ओलीको पार्टी आधिकारिक रूपमा फुटेको छैन, र केपी शर्मा ओली अहिले आजका दिनसम्म नेकपा संसदीय दलको नेता हो, राजीनामा किन दिने? मुख्य कुरा त मैले भनिहालेँ, संसदलाई चाहिँ विघटित गरिसकेपछि जुन संसद चाहिँ ले काम गर्दैन भनेर उहाँले, उहाँ त कार्यकारिणी हो नि होइन, त उहाँले विधायकीलाई त भङ्ग गरिदिनु भयो. अब त्यो पुनर्स्थापित भएर अर्को चाहिँ न्यायालयले होइन त्यसलाई पुनर्स्थापित गरेपछि त्यहाँ नैतिक प्रश्न उठेन र त्यो हल्ले नैतिकताको प्रश्न उठाएर उहाँलाई अविश्वासको प्रस्ताव पेस गरिसके पछाडि त्यो दोस्रो माध्यमबाट रिप्लेस हुन्छ. अहिले त उहाँले यदि उहाँमा अलिकति मात्रै नैतिकता छ भने उहाँले त्यो निर्णय सुन्ने बित्तिकै होइन तुरन्त चाहिँ ल मैले चाहिँ राजनीतिबाट चाहिँ के प्रधानमन्त्रीबाट राजीनामा दिएँ भन्नुपर्छ. अनि विकल्प के विकल्प विकल्प त्यसपछि हाउसले ओलीले राजीनामा दिए, विकल्प हाउसले विकल्प दिन्छ जसले चाहिँ यो देशलाई समृद्धि सुशासन र आर्थिक समृद्धिमा लान सक्छ होइन, यहाँको स्रोत साधनलाई उपयोग गरेर राम्रो ढङ्गले दिन सक्छ. क्षमता भएका नेता एकजना भन्नुहोस् त मलाई. होइन छ नि, हामी अब डाक्टर बाबुराम भट्टराईले नै पनि अब पहिला उहाँ अर्थमन्त्री हुँदाखेरि चाहिँ यो हुँदैन त्यो हुँदैन भन्थ्यो, राम्रैसँग चाहिँ चलाएकै थिए होइन. अब नयाँ नयाँ चाहिँ नेताहरू पनि जन्मिन्छन् सबै चाहिँ उही हो भन्ने पनि हुँदैन.
अब तपाईँको अहिले त के भन्दाखेरि सहमतिमै हुने कुरा हो. अब अस्ति चाहिँ अब अविश्वासको प्रस्ताव दर्ता गरेको छ एउटा, तपाईँले भने जस्तो होइन, अविश्वासको प्रस्ताव त दर्ता गरेछ संविधानको धारा 100 उपधारा 4 बमोजिम, त्यसमा पुष्पकमल दाहाल प्रचण्डलाई वैकल्पिक प्रधानमन्त्रीको रूपमा उभ्याइएको छ होइन. अब भोलि चाहिँ जसको नाममा सहमति हुन्छ हुन्छ, अब त्यो होइन ल तपाईँको चाहिँ अब शेरबहादुर देवानी हुने भन्यो भने पनि प्रचण्डजीले वपन छु, त्यो त्यो चाहिँ त्यति बेलाको तात्कालिक स्थितिमा मैले राख्या हो, उहाँले त्यही भन्नुभएको छ नि त, तपाईँले त्यत्रो इन्टरभ्यूहरू सुन्नुभयो होइन. अब त्यति बेला म प्रधानमन्त्री हुन्न मलाई लोभ छैन, उहाँले त्यति बेला अब पुस 5 गतेको चाहिँ 9 बजेतिर होइन मलाई फोन आएको थियो, हाम्रो पार्टीका अरू नेताहरूलाई पनि फोन गरेका थिए नेकपाले. अब प्रधानमन्त्रीज्यूले आकस्मिक रूपमा मन्त्री परिषदको बैठकमा चाहिँ ल विघटन, त्यो कुनै एजेन्डा थिएन त्यहाँ. अब मन्त्री परिषदको बैठकमा गयो, एक्कासी चाहिँ ल विघटन भयो भनेर चाहिँ निर्णय सुनाइयो. यो निर्णय सुनाइसकेपछि मन्त्री परिषदमै भएका साथीहरूले खबर गरे होइन, खबर गरेपछि अनि नेकपाका साथीहरूले ल यस्तो गर्यो होइन, अब तपाईँ हामी मिलेर चाहिँ अविश्वासको प्रस्ताव हाल्नु पर्यो भन्ने कुराहरू आयो होइन. सिंहदरबारमा चाहिँ आउनुहोस् भने अब नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भने, हामीलाई पनि भन्यो, नेपाली काङ्ग्रेसका साथीहरूले पनि छलफल गरेर जवाफ दिन्छु भन्यो, हाम्रो पार्टीले पनि त्यही भन्यो. त्यसपछि चाहिँ अब पछाडि चाहिँ अब होइन, अब अविश्वासको प्रस्ताव हाल्न त 25% पुगिहाल्छ, तपाईँहरूको मात्रै सङ्ख्याले पुग्छ, तपाईँहरूले हाल्नुहोस् त्यसबारे अनि पछि छलफल गर्ला भनेर कङ्ग्रेसले जवाफ दिएपछि हामीले पनि अब त्यही कुराहरू भन्यौँ होइन. अब त्रिपक्षीय रूपमा त्यति बेला हाल्न पाएको भए राम्रै हुन्थ्यो, तर कङ्ग्रेसले त्यति बेला त्यो भनिसकेपछि उहाँहरूले आफ्नै सदस्यहरूमध्येको 25% पुर्याइपुग्ने भएकोमा चाहिँ जति सकिन्छ त्यति सही गराएर दर्ता गरे होइन. यो यो त हो नि. र अहिले अब के त भन्दाखेरि त्यो प्रस्ताव चाहिँ 23 गते बैठक बस्यो भने त्यसलाई फिर्ता लिइदिने, 23 गतेको बैठकमा प्रधानमन्त्रीले पहिलो सम्बोधनमा राजीनामा दिनुभयो भने त्यही प्रक्रिया अगाडि बढ्ला, अनि त्यो प्रक्रिया अगाडि बढाउन नि सकिन्छ. अब सहमतिमा जानुपर्छ, यसलाई चाहिँ धेरै कुराहरू यताउता रिङ्ग्याउने भन्दा होइन, यो यो देशको समृद्धि र सुशासनका लागि र एउटा राम्रो पोलिटिकल कल्चर विकास गर्नका लागि सबै मिलेर अगाडि बढ्नुपर्छ अहिले होइन. नेपालको एउटा जुन एउटा पोलिटिकल कल्चर विकासको लागि त सबैले अगाडि बढ्दै गर्दा, जस्तो तपाईँले भन्नुभयो बाबुराम भट्टराई उपयुक्त व्यक्ति हुन सक्छन्, काङ्ग्रेसले भन्दा शेरबहादुर देव उपयुक्त होलान्, प्रचण्ड दाहाल प्रचण्ड नेपालहरूले भन्लान् प्रचण्डै उपयुक्त व्यक्ति हो, यता केपीको धारले भन्दा केपी उपयुक्त व्यक्ति हो, अनि कहाँबाट बस्छ कल्चर होइन. त्यो त्यो त अब सहमतिमा तयार, अहिले अहिले पहिला प्रधानमन्त्री भइसकेकै हुनुपर्छ भन्ने होइन, अब त्यो नयाँ अनुहार आउँदाखेरि चाहिँ मधेसका नेताहरू पनि आउन सक्छन्, जनजाति पनि आउन सक्छन्, शिल्पी दलित समुदायबाट पनि आउन सक्छन्, विविध आउन सक्छन् नि, महिला हुनसक्छ छन् नि. अब आवश्यकताले सबैले टिम स्पिरिटमा काम गरेर ल अबको लागि चाहिँ विकल्प यसरी जाउँ न त भनेर मिलेर त जान सकिन्छ नि. तर त्यसको लागि चाहिँ के भने तिनटै पार्टी सँगै बसेर जसले चाहिँ यो आन्दोलनमा चाहिँ कुनै न कुनै रूपमा ओलीकडमको विरुद्ध मतलब ओलीगमन पनि भन्छ होइन, ओलीगमनको विरुद्ध सङ्घर्षमा उत्रे, तिनीहरूले चाहिँ साझा कार्यनीति बनाएर सँगसँगै चाहिँ हिँडेर यो 2 वर्षलाई चाहिँ राजनीतिक स्थिरता दिने त्यो काम गर्नुपर्छ. अब जस्तो तपाईँले यसो भन्दै गर्दा केपी शर्मा ओलीले संसद भङ्ग गरिसके पछाडि भारतीय अखबारहरूमा आएका समाचार है, प्रचण्डले भारतसँग हार गुहार मागे, अमित शाहहरूले भने बिजेपी फ्लेभरको गभर्मेन्ट नेपालमा भन्दैछ, हिजोका दिनमा प्रचण्डका अभिव्यक्तिहरूले अब कम्फर्टेबल भारतका लागि कम्फर्टेबल समीकरण भन्दैछ, यसो भन्दै गर्दा तिनजना तपाईँको मोर्चामा रहेका नेताहरू, पहिले प्रचण्ड जानुभयो श्रीमतीको उपचारका लागि, त्यसपछि झलनाथ खनाल जानुभयो आफ्नै उपचारका लागि, र अहिले तपाईँको पार्टीका नेता बाबुराम भट्टराई हुनुहुन्छ भारतमा, दक्षिणले समीकरण मिलाइदियो भने मेरा नेता बाबुराम भट्टराई प्रधानमन्त्री बन्छन् भन्ने तपाईँहरूको आत्मबल हो? होइन, हामीले त कुनै दाबी नै गरेका छैन, मैले त्यो त एउटा ऐतिहासिक विकल्प मध्ये एउटा हुनसक्छ भन्नुभयो नि, दक्षिणको समीकरण राजनीति सफल भयो भने अब पनि सरकारको नेतृत्व बाबुराम भट्टराईले गर्न सक्छन् भन्ने एउटा विश्लेषण भइरहेछ नि. त्यस्तो कुरा त्यो खालको परिचालित राजनीति हो. हाम्रो पार्टीले कुनै प्रधानमन्त्रीको दावा पनि गरेका छैन. हामीले मैले त भने अझ नेपाली कङ्ग्रेस र प्रचण्ड माधव समूह मिलेर सरकार बनाउनु नै अहिलेको चाहिँ सबैभन्दा प्राकृतिक हुन्छ
भारतीय मिडियाहरुले किन त्यो खालको दाबी गरिराखेका छन्? अब भारतीय मिडियाले हामी किन खण्डन गर्न सकिराखेका छैनौ भन्न सक्दिन। त म एउटा कुरा चाहिँ खुलस्त भन्छु कि भारत जुन देश हैन लाई चाहिँ हिन्दुस्तानको रूपमा चाहिँ नामकरण गरियो। अहिले अब कतिपय त्यहाँका नेताहरुले त्यहाँका चाहिँ सम्बद्ध संघ संस्थाहरुले नेपाल चाहिँ हिन्दू राज्य हुनु पर्छ भन्छन् हैन त्यो सुनिन्छ नि। अब भाजपाको चाहिँ फलानाले यस्तो भन्यो भनेर चाहिँ त्यहाँका एकजना चीफ मिनिस्टरले बोले अमित शाहहरूका कुरा आए। सबैभन्दा पहिला त म के भन्छु भने जुन देशको नामै हिन्दुस्तान थियो इतिहासमा हैन पछि अब त्यो देशको राष्ट्रिय एकताका लागि हिन्दुस्तान नाम भएन। संविधान बनेको बेला अङ्ग्रेजीमा त्यो भारतलाई इन्डिया भनिनेछ हैन हिन्दीमा त्यो देशको नाम भारत रहनेछ भने हिन्दुस्तान उहाँहरूले भन्नुभयो। किन भन्नुभएन भने त्यहाँ बहुधार्मिक देश भएकोले हिन्दुस्तान भन्दाखेरि त एउटा धर्मको देश हुने पो भनेर अम्बेडकरले चाहिँ नेतृत्व गरेको होइन एउटा संविधान सभाबाट बनिएको संविधान त्यसमा उनीहरूले गरेका छैन भने अब नेपालको लागि चाहिँ फेरि धार्मिक ऊ गर्नु उपयुक्त होइन नम्बर वान। अब नम्बर टू के भने अब सङ्घीयताले गर्दा हामीले चाहिँ नेपालमा होइन बिहेभ गर्न गाह्रो भयो त्यस कारण सङ्घीयताको ठाउँमा एकात्मक भए हुन्छ कि भनेर चाहिँ छिमेकीहरूले भने भन्छन् कस कहिले कहीँ नेताहरूले भन्छ चाइनाले पनि सङ्घीयता रुचाएन भारतले पनि रुचाएन। यस चाइना र भारतको रुचिको कुरा हो र यो त नेपाली जनताको रुचिको कुरा हो त्यसैले नेपाली जनता युरोपियन युनियनहरूले त रुचाइराखेका छ नि त अमेरिका युरोपियन युनियन होइन युरोपियन युनियनले त्यस्तो धेरै त्यो हाम्रो छिमेकी पनि होइन अमेरिका पनि हाम्रो छिमेकी प्रभाव त हुँदो रहेछ देख्यो नि प्रभाव त हुन्छ प्रभाव हुन्छ तर यहाँ चाहिँ संहिता आवश्यक हुनको कारण चाहिँ नेपालमा भएको विविधता विविधतालाई एकतामा जोड्ने एउटा चाहिँ कडी भनेको संहिता हो होइन वास्तवमा नेपाल जस्तो बहुजातीय बहुभाषिक देशमा अहिले जति समस्या आइराखेको छ तपाईँले भनिराखेका कुरा राष्ट्रिय एकताको प्रश्नमा अहिले जे जति समस्या हामीले संघीयता आइसकेपछि देखिराखेका छौँ नि तल्लो तहदेखि जात धर्म भाषा भूगोलका कुराहरू हिजो 46 सालभन्दा अगाडि त थिएन अथवा 62-63 भन्दा अगाडि त थिएन होइन यस्तो हुन्छ मुद्दा शान्ति त्यो त हामीले आफैले उछालेको एजेन्डा हो नि त यो हामीले आफैले विभाजित गरेको समाज हो नि त यो यहीँनिर चाहिँ म के भन्न चाहन्छु भने कोही मान्छे चाहिँ सधैँभरि उत्पीडनमा पर्यो होइन र भने उसले कुनै न कुनै दिन विद्रोह गर्छ नि जब समावेशी राज्यले त्यसलाई गर्न सक्ला तपाईँले भनिराखेको संघीयताले त्यो उत्पीडनलाई कहाँनिर सम्बोधन गर्यो बाबा समावेशी राज्यको चाहिँ उच्चतम विकास भनेकै संघीय व्यवस्था हो संसारमा हेर्नुहोस् युरोपतिर तपाईँले हेर्नुभयो भने 28 देश विश्वका 28 मुलुक तपाईँको 210+ कन्ट्रीमा 28 मुलुकलाई हामीले नजिर मान्ने कि बाँकी कन्ट्रीलाई नजिर मान्ने तपाईँले यही नबुझेर समस्या भएको किन भन्दाखेरि युरोपमा यो संहिताको चाहिँ जन्म अब अमेरिकामा भयो होइन पछिल्लो अब क्लासिकल मोडेलको संहिता त स्विजरल्यान्डमै सुरु भएको हो यहीँ भारतको चाहिँ विविध महाजनपदमा थियो नेपालमै पनि नेपाल मण्डल होइन नेपाल भन्नाले भ्यालीलाई जनाउँथ्यो होइन यहाँको भ्यालीलाई नेपाल बनाउँथ्यो नेपाल मण्डल भन्नाले भ्याली आसपासको चाहिँ स्वायत्त राज्यहरू समेत भएकोलाई मण्डल भनिन्थे यहाँ चाहिँ अब 5 स्टेट थियो नेपालमै एउटा कान्तिपुर ललितपुर भक्तपुर बनेपा त्यसपछि चाहिँ दोलखा यी 5 स्टेटको सङ्घको रूपमा सङ्घीय राज्यको रूपमा नेपाल मण्डल थियो कृष्णनारायण शाहले लिनुभन्दा अगाडि त संहितै थियो त यहाँ तर यो किन चाहिँ अहिले संहिताको माग हो भने नेपालमा विविधता छ त्यो विविधतालाई चाहिँ सम्बोधन गर्नका लागि यो चाहियो। अब मैले अघि युरोपको भन्दा पनि त्यही हो जहाँ स्पेन बहुजातीय बहुभाषिक छ तपाईँको बेल्जियम पहिलो र दोस्रो विश्वयुद्ध पछाडि थिलो थिलो भनेको राष्ट्रिय अखण्डतालाई जोगाउनको लागि आएको संघीयता हो नि त होइन भारतमा संघीयता स्थापना हुँदाखेरि कतिवटा भूगोल कतिवटा राज्य थिए अहिले हामीले केन्यामा देखिराखेको अवस्था छ होइन होइन अहिले त तपाईँको 32-35 राज्य पुगिसक्यो नि त 11-12 राज्यबाट सुरु भएको मुलुक जब हामी तपाईँको जातको कुरा गर्छौँ धर्मको कुरा गर्छौँ भूगोलको कुरा गर्छौँ रङको कुरा गर्छौँ यसपछि त समाज विखण्डित भएर जान्छ कहाँनिर बाँध्यो त्यो समाजलाई हम देखिए भने मैले भारतमा 28 प्रान्त थियो होइन सन् चाहिँ त्यहाँ 35 आएको 1935 चाहिँ इन्डिया गभर्मेन्ट 11 भन्ने त सुरुमा त होइन र होइन त्यहाँ 28 प्रान्त थियो त्यो 28 प्रान्तलाई घटाएर किनभने यहाँका केपी ओली र त्यहाँका जवाहरलाल नेहरू उस्तै थिए त्यति जवाहरलाल नेहरूले के भन्यो भने यो त जातीय राज्यहरू हुन् यिनीहरूलाई चाहिँ राख्नुहुन्न भनेर उहाँले के गरिदिनु भयो
चाहिँ गाभेर चाहिँ 14 वटामा झारदिए पहिला 13 मा झारे त्यसपछि त्यहाँ चाहिँ तपाईको तेलुगु देशम भनेर त्यहाँ तेलुगुहरुले आन्दोलन सुरु गरे तेलंगाना भनेर भने दुईटा दुई खालका कुरा त्यहाँ पनि भयो त्यसपछि तामिलहरुले चाहिँ त्यहाँ विद्रोह नै गरेको थियो तामिलनाडु भयो त्यसपछि चाहिँ त्यो संविधान नबन्दैको कुरा हो किन त्यो त पहिल्यै थियो पहिल्यै थियो त्यो पहिल्यै भएकोहरुलाई पनि अब यो जातिको आधारमा बनेका प्रान्तहरु भनेर समाप्त गर्न खोज्याथे त्यसका कारण पछि चाहिँ पाकिस्तानमा विद्रोह भयो हैन पाकिस्तान चाहिँ अलग स्टेट हुनुपर्छ भनेर त्यो विद्रोह भइसकेपछि यता कलकत्तामा चाहिँ ठूलो जनप्रदर्शन भए त्यो कलकत्ताको जनप्रदर्शनमा 5000 मुस्लिमको हत्या भएपछि पाकिस्तान टुक्रियो जब पाकिस्तान टुक्रियो त्यसपछि सेभेन सिस्टर भनेर नागाल्यान्ड मिजोरमहरूले पनि अब हामी पनि टुक्रिन्छौँ अलग देश बनाउँछौँ भने पछि चाहिँ अब अहिले यो कि ब्रिटिसले छोड्नुभन्दा अगाडि त भारत त सङ्घीय थिएन सङ्घीय होइन नि त अनि ल यो टुक्रिन लाग्यो भनिसकेपछि अनि त्यहाँबाट चाहिँ सङ्घीय एउटा बिहार जत्रो देशमा बसेर हामीले भारतको उदाहरणलाई नजिकलाई तपाईँहरूले यहीँ तपाईँको बिहार त कुरै छोड्नुहोस् तपाईँको होइन नेपालभन्दा कति सानो कति सानो माइक्रोनेसिया भन्ने नाम सुन्नु भएको छ माइक्रो नामै माइक्रो डट पनि देखिँदैन क्या होइन त्यस्तो देशमा पनि छ 16,000 मात्रै पपुलेसन भएको पलाउ पलाउ भनेको अस्ट्रेलियाको आसपास बस्छ त्यो 16,000 मात्रै जनसङ्ख्या छ तर विविधता छ 16 त स्टेट बनायो 16 मात्रै के 16,000 जनसङ्ख्या भएको ठाउँमा 16 स्टेट अब त्यति मात्रै हो र स्विजरल्यान्डमा 26 स्टेट किन चाहियो होइन स्विजरल्यान्ड नेपालभन्दा 3 गुणा सानो छ त्यसैले कसरी व्यवस्थापन गर्ने भन्ने हो त्यसको व्यवस्थापन गर्न सक्ने क्षमता भएको नेतृत्व त चाहियो नि त बाबा हो संघीयताको बारेमा तपाईँले कहिले बहस गर्नुभयो हामीले संघीयता हामी यसरी व्यवस्थापन गर्छौँ भनेर कहिले बहस गर्नु मैले सयौँ लेखहरू लेखेँ त्यसबारे चाहिँ पुस्तक रिजल्ट के रिजल्ट अब यहाँ सुन्नु यहाँ चाहिँ कस्तो भयो त भन्दाखेरि संघीयताको कार्यान्वयन गर्नका लागि संघीयता विरोधीको हातमा जिम्मा भयो जनताबाट अनुमोदन भएर आएको हो नि त तपाईँले प्रश्न गर्न पाउनुहुन्छ र जनताले अनुमोदन गरेर पठायो हो नि त होइन र अब नेपालको जनताको चेतना पनि त यस्तो कि त जनता नै भेडो भयो भन्नु पर्यो जनता भन्नु पर्यो त्यो तपाईँको ल्याङ्ग्वेज होइन तर के भन्दाखेरि एउटा मात्रै एजेन्डाबाट सरकारमा जाँदैन होइन त्यहाँ विभिन्न किसिमका मुद्दाहरू चुनावको बेला घोषणापत्रमा धेरै मुद्दाहरू उठ्छन् धेरै मुद्दाहरू उठेकोमा अहिले नेकपाले चाहिँ म्यान्डेट पायो होइन एकपटक म्यान्डेट पाउनुको अर्थ सधैँ पाउने होइन अब सुरुमा पहिलो संविधान सभामा माओवादीले म्यान्डेट पाएकै होइन 240 120 त प्रत्यक्ष नै जितेको होइन त्यो जनताको चाहना जनताले उ गर्ने कुराहरू फरक फरक हुन्छन् तर एकपटक उसले चाहिँ म्यान्डेट पाउनुको अर्थ सधैँको लागि त होइन तर जुन ढङ्गले संहितालाई बुझ्नुपर्ने हो संहिताको मर्म र भावना हो होल्डिङ टुगेदर भन्छ यसलाई एउटा कमिङ टुगेदर फेडरलिजम भन्छ अर्को चाहिँ होल्डिङ टुगेदर भन्छ विभिन्न देशहरू फरक फरक देशहरू मिलेर बन्यो भने कमिङ टुगेदर अब एउटै देश छ एउटै केन्द्र छ जातीय विविधताका कारण त्यसलाई चाहिँ सम्हाल्नका लागि तपाईँले चाहिँ संहिता अप्नायो भने त्यसलाई होल्डिङ टुगेदर एकसाथ राखिराख्ने समय संहिता नेपालमा यो दोस्रो छ प्रकृतिको अब यो प्रकृतिलाई नबुझ्ने र एउटा चाहिँ बोकाको टाउकोमा भैँसीको सिङ हुने भन्ने खालका चिन्तन बोकेको नेताले म्यान्डेट पाए अब यो यो सधैँको लागि पाएको मान्दै रहेन होइन तर तैपनि उहाँले अब कार्यान्वयनको जिम्मा त पायो पाइसकेपछि धेर थोर कार्यान्वयन दिशामा पनि लगे होइन किन भन्दा म्यान्डेट त त्यही थियो उहाँले घोषणापत्रमा संहिता खारेज गर्छु त भनेको छैन तर उहाँको व्यक्तिगत कुरा हो त्यो केपी ओलीको व्यक्तिगत संहिता कार्यान्वयनको लागि अब अहिले जे जति भइराखेको छ त्यहाँनिर प्रश्न गर्ने ठाउँ त छैन उहाँहरूले बहुपहिचानको आधारमा चाहिँ संहिता भनेर घोषणापत्रमा लेखेका थिए होइन थियो नि त भोटमा यसो भन्दै गर्दा संहिताको प्रयोगको एउटा अब्बल उदाहरण त दुई नम्बर प्रदेश बन्न पर्थ्यो नि होइन जसले आजका दिनसम्म नाम पनि तोक्न सकेका छैन मुकाम पनि तोक्न सकेका छैन अनि के त एउटा एउटा हुन्छ नि त दुई नम्बर प्रदेश मधेस केन्द्रीय राजनीति पार्टी उपेन्द्र यादव विशेष गरी अन्तरिम संविधान आइसके पछाडि संहिता चाहियो भनेर अन्तरिम संविधान जलाउने मान्छे उहाँकै फेरि फेरिका नेताहरूले चलाएको सरकार एउटा प्रदेशको नाम दिन सक्दैन एउटा प्रदेशको मुकाम तोक्न सक्दैन यस्तो हुन्छ एउटा प्रदेशका जनतालाई परिवर्तनको अनुभूति दिलाउन सक्दैन तमाम विकृति विसङ्गतिको खाल भयो दुई नम्बर प्रदेश भनेर आलोचना खेपिरहेको छ तपाईँ यहाँनिर बौद्धिक व्यक्ति हेर्नुहोस् तपाईँ पत्रकार होइन
पत्रकारलाई त थाहा हुन्छ कि प्रदेशको नामकरण गर्न दुई तिहाई चाहिन्छ अब दुई तिहाई त्यहाँ लग्यो कुनै पनि प्रस्तावमा आएन कुनै पनि प्रस्तावमा दुई तिहाई नआएपछि त्यो फेल भयो त्यही भूगोलबाट आएका जनप्रतिनिधि हुन् नि त फेरि त्यही त होइन अब फेल भयो अब तपाईँले चाहिँ त्यहाँ तिनवटा प्रस्तावमा भोटिङ भयो तिनटै प्रस्ताव फेल भयो अब फेरि अब नयाँ आधारमा फेरि चाहिँ त्यो भोटिङमा जाला होइन यस्तो कुराहरू छ अब मुकामको कुरा पनि त्यही हो सबै फेल भइरहेछ अब चाहिँ त्यही मुद्दा पनि अब हुने चाहिँ दुई वर्षपछि फेरि प्रदेशको निर्वाचनमा त जनताको बिचमा गाह्रो भयो अब पहिलो संविधान सभाले संविधान बनाउन सकेन दोस्रो संविधान सभाले चाहिँ निर्वाचन भयो अब इक्वेसन फरक भयो पहिलो संविधान सभाले बनाएको भए एक खालको संविधान हुन्थ्यो अब दोस्रो संविधान सभाले अर्को बनाए होइन अर्को खालको बनाए त्यसैले यो जनताको म्यान्डेट भन्ने कुरा समय समयमा त्यो फरक भएर र मलाई लाग्छ कि अरू छवटा प्रदेशभन्दा त्यो दुई नम्बर प्रदेशले नै सङ्घीयताको आचरणलाई चाहिँ बढी ध्यान दिएको छ त्यसले चाहिँ अब ऐनहरू ल्याउन खोज्छ केन्द्रले चाहिँ रोकिदिन्छ होइन प्रशासनमा चाहिँ कर्मचारी तन्त्रलाई सुदृढ गर्न खोज्छ केन्द्रले अर्को पठाइदिन्छ अब अहिले त यहाँ सङ्घर्ष नै भइरहेछ यदि केन्द्रको सरकार पनि अब सङ्घीयतालाई चाहिँ लागू गर्न वास्तविक रूपमा मर्म र भावनाअनुसार काम गर्ने भएको भए सायद चाहिँ यस्तो समस्या हुँदैन थियो तर अहिले चाहिँ केही सङ्घर्षका कारण पनि त्यो भएको छ त्यहाँ मात्रै होइन कतिपय चाल सबै प्रदेशमा छ लगभग सबै प्रदेशमा द्वन्द्व छ अब सङ्घीयता का सन्दर्भमा कतिपय कुराहरू अदालतमा पनि आइपुगेका छन् मुद्दा मामिला भइराखेको छ केन्द्र सरकारसँग द्वन्द्व छ तल्लो तहदेखिको द्वन्द्व हो नि त्यो त तपाईँहरू नयाँ प्रयोगमा गइसकेपछि तपाईँ जनप्रतिनिधि अभ्यस्त छैनन् कर्मचारी अभ्यस्त छैनन् पूर्वाधार छैन जनतालाई तपाईँले सुसूचित गर्न सकिराख्नु भएको छैन भन्दा प्रश्न त उठ्छ नि होइन यो त यस्तो हुन्छ अब तपाईँले सन् 1291 चाहिँ तपाईँको स्विजरल्यान्डमा संहिता थियो 1291 आज सन् 2021 भइसक्यो हो यति लामो समयको उनीहरूको एक्सर्साइज छ नेपालमा पहिला क्लासिकल टाइपको होइन चाहिँ महाजनपदीय ढाँचाको संहिता थियो यहाँ पनि तर अहिले त्यो खत्तम भएको चाहिँ पनि 250 वर्ष अब त्यसपछिको स्थितिमा फेरि चाहिँ यसलाई नयाँ ढङ्गले गर्दैछ यो आधारहरू निर्माण हुँदैछ अब जन्मने बित्तिकै सबै कुरा लगभग हामी अन्त्यमा छौँ अब बस्ने सङ्घीय संसदको बैठक प्रतिनिधि सभाको बैठकले यो सरकारको विकल्प दिन सक्छ यो सरकारको त विकल्प दिनै पर्छ त्यसैले नै म के भनिरहेको छु भने अब एउटा कसरी दिन्छ समीकरण नेचुरल हुनुपर्छ कसरी दिन्छ समीकरण चाहिँ नेचुरल हुनु पर्यो सरकारमा को को जाने भन्ने कुरा त्यति बेला छलफल होला कमसेकम चाहिँ कङ्ग्रेस नेकपाको प्रचण्ड माधव समूह र हाम्रो होइन बिचको चाहिँ एउटा चाहिँ सहकार्यात्मक स्थितिबाट तपाईँहरू तिनवटा शक्ति मिलेर सरकार बनाउन सक्नुहुन्छ अथवा बनाउनु पर्छ त्यो गर्नुपर्छ केपी शर्मा ओलीको पोजिसन त्यति कमजोर छ संसदमा होइन संसदमा त अब हामी तिनवटा मिलेपछि त उहाँ स्वतः कमजोरै हुन्छ तर चाहिँ उहाँले चाहिँ के भन्दाखेरि यो संसदबाट संसदप्रति मेरो विश्वास छैन संसदमा मेरो बहुमत छैन भन्ने ठानेर नै भङ्ग गरेको हो त्यो यदि यो संसदबाट चाहिँ सबै कुराहरू हुने उनले भने अनुसार हुने अवस्था आएको भए त उहाँले भङ्गै गर्दैन नि त कुरा त त्यो त्यसैले जुन संसद भङ्ग गर्नुभयो अब त्यही संसदबाट फेरि म प्रधानमन्त्री हुन्छु भन्नु पनि उहाँको लागि चाहिँ त्यो अब तपाईँलाई लाग्छ ठ्याक्कै एसएनओमा भन्दाखेरि नेकपाको सरकार छ आधिकारिक रूपमा उहाँहरू फुटिसक्नु भएको छैन प्रचण्ड माधव कुमार नेपालहरूले शेरबहादुरजी तपाईँ प्रधानमन्त्री खाइदिनुहोस् भनेर दिन सक्ने राजनीतिक अवस्था उहाँहरूको हो कि होइन अथवा बाबुराम भट्टराईजी तपाईँ सरकारको नेतृत्व गरिदिनुहोस् भनेर तपाईँको धारलाई उहाँले आमन्त्रण गर्न सक्ने राजनीतिक अवस्था हो कि होइन होइन उहाँहरूले प्रष्ट भन्नुभएको छ कि जसको नाममा सहमति हुन्छ हामी उ गर्न तयार छौँ र प्रचण्डजीले मेरो नाम प्रस्ताव गरेर पनि म फिर्ता लिन सक्छु र अहिले चाहिँ जुन अविश्वासको प्रस्ताव दर्ता भएको छ त्यो फिर्ता लिने अर्को प्रस्ताव दर्ता गर्ने अर्को चाहिँ सहमतिमा जसको नाम हुन्छ त्यसलाई चाहिँ प्रस्ताव गरेर नयाँ प्रधानमन्त्री चाहिँ प्रस्ताव गरेर काङ्ग्रेसले साथ दिएन भने के गर्नुहुन्छ हजुर काङ्ग्रेसले साथ दिएन भने कता जान्छ राजनीति कङ्ग्रेसले साथ दिएन भने अब चाहिँ अविश्वासको प्रस्तावै पास हुँदैन त्यसपछि होइन अब अविश्वासको प्रस्ताव संसदले वैकल्पिक सरकार दिन सकेन अविश्वासको प्रस्ताव पास हुँदैन त्यसो भइसकेपछि त केपी ओलीको सरकारले त निरन्तरता पाउँछ एउटा होइन अब निरन्तरता पनि कतिसम्म पाउँछ होला एक वर्ष पाउँछ
एक वर्षसम्म त एक पटक अविश्वासको प्रस्ताव हाल्ने पाइदैन एक वर्षसम्म हाल्न पाउँदैन हैन अब नेपाली कांग्रेसले चाहिँ त्यो बाटो नलेला किन भन्दाखेरि त्यो नेपाली तपाईहरुसँग मिलेर सरकार बनाउनु भन्दा कसैलाई पनि समर्थन नगरिकन चुनावमा जाँदा नेपाली कांग्रेसले राजनीतिक रूपमा त लाभ धेरै छ नि त फेरि सत्ताको लाभ हेर्ने कि दीर्घकालीन रूपमा अब आउने चुनावमा आउने जनमतको लाभ हेर्ने तपाईले पनि अथवा कांग्रेसले प्रतिगमनको जगमा कहिले पनि लोकतन्त्र बलियो हुँदैन हैन हुँदैन नि निष्ठाको राजनीति गरे भने अब भन्नु न तपाई टोरी बारीमा चाहिँ टोरी रोप्ने अनि त्यहाँ चाहिँ तपाई चाहिँ गुलाब फुल्छ कि भनेर आशा गरेर हुन्छ शेरबहादुर देउवाजीले चाहिँ अब टोरी बारीमै गुलाब फुल्छ भन्ने आशा नगर्दा बेस हैन उहाँले त झन् किन पनि यो कुरामा ध्यान दिनुपर्छ भने बीपी कोइरालाले पनि संविधान सभाको निर्वाचन गरेर गणतन्त्र ल्याउने जुन बीपी पहिला दिल्ली सम्झौता हो त्यो छोडेर राजा महेन्द्रले दिएको संविधानमा भाग लिन जानु 18 महिनामै चेट हो धारा 55 लाएर उहाँ सैनिक कु गरिदियो शेरबहादुर देउवाजीले पनि 58 सालमा राजाको हत्या भइसकेपछि दरबार हत्याकाण्डपछि चाहिँ 59 सालमा त्यस्तै स्थिति आयो हैन जेठमा त्यहाँबाट चाहिँ उहाँले चुनाव गराउन नसकेपछि राजाले सत्ता हातमा लियो ज्ञानेन्द्रको पालामा हैन त्यो इतिहास त उहाँले हेरेको छ नि आफैले घोषणा गरेको चुनाव गराउन नसकेर समस्या भएको बेला अहिले यस्तो किसिमको राजनीतिक स्थिति छ जहाँ चाहिँ विविध खालका षड्यन्त्रहरू भइरहेका छन् अब 62-63 सालको जनक्रान्तिका उपलब्धिहरू संघीयता गणतन्त्र धर्मनिरपेक्षता जस्ता कुराहरू खतरामा छन् समावेशी लोकतन्त्र कताबाट खतरामा छन् होइन अब अहिले भोलिबाट खतरा छ म यताउता भन्दा पनि यहाँ त विविध खालका चाहिँ षड्यन्त्रहरू हामी स्वचालित छौँ व्यक्ति विशेषबाट खतरामा छ भन्दै गर्दा हामी जस्तो ओली संसद भङ्ग गर्दै गर्दा ओली स्वचालित थिए सडकमा बसेर आन्दोलन गर्दै गर्दा तपाईँहरू स्वचालित हुनुहुन्थ्यो कहाँ कहाँ ग्रान्ड डिजाइन बन्यो के बन्यो त्यो उहाँले नै जान्नु तर तपाईँले डाइरेक्ट देखेको त केपी ओली हो नि होइन अहिले चाहिँ रूपको भन्दा पनि सारको कुरा गरिराखेको छु मैले अब त्यो म त्यो सार के छ भन्ने कुरामा भन्दा पनि अहिले उहाँले जुन भङ्ग गर्नुभयो उहाँले भन्नुभएको कुरा मेरो पार्टीभित्र चाहिँ अन्तर्द्वन्द भयो मलाई चाहिँ काम गर्न दिएन यो भएन त्यो भएन भनेर भङ्ग गरे भन्नुभयो त्यो त्यही कुरा असंवैधानिक त भइ नै सक्यो अझ अहिले पनि उहाँको के छ भने अझै मै टिक्छु अझै म 2 वर्ष हुन्छु भनेको छ क्या त्यो त देखियो नि नेपाली कङ्ग्रेसले साथ दिएन भने केपी शर्मा ओलीको सरकारको निरन्तरता हुन्छ र संसदले विकल्प दिन सकेन भनेर उहाँले चाहिँ के लाग्छ भने मध्यावधि चुनावको बाटो रोक्नुहुन्छ मान्छे नैतिक रूपमा उहाँको जित हो नि घिटी घिटी भइसकेपछि चाहिँ मान्छेलाई चाहिँ त्यहाँ राखेर होइन त्यो यता जियो बालिदिन्छ क्या त्यो मर्ने कमिलाको पनि मर्ने बेलामा हरियो पाँच चाहिँ पलाएर आउँछ भन्छन् क्या अहिले उहाँले जे जति फुर्ती फार्ती गरिरहेका छन् संसदको अधिवेशनसँगै होइन नयाँ ढङ्गले चाहिँ जुन बन्छ समीकरण सहकार्य र सङ्घर्षका कुराहरू सुरु हुन्छन् त्यसपछि उहाँको त्यो चाहिँ त्यसको लागि त तपाईँहरू जस जसको नाम लिइराख्नु भएको छ तपाईँहरू सत्ता बाहिर बसेर अब बन्ने हाम्रो सरकार यस्तो हुन्छ फलानुले नेतृत्व गर्छ र हाम्रा कार्यदिशाहरू यही हुन्छन् भनेर तपाईँले श्वेत पत्र जारी गर्न सक्नु पर्थ्यो नि संसदको बैठक सुरु हुनुभन्दा अगाडि संसद सुरु होस् त्यसपछि त्यहाँभित्र गएर समीकरण हेरौँला अनि निर्णय गरौँला भनेर होइन टाउको गर्ने अनि भेडा बाख्रा जस्तो खेलको कुरै गरेँ मैले त नेचुरल कोलिसनको कुरा गरेँ नि नेचुरल सहकार्य हुनु पर्यो कहाँको डेमोक्रेट धारसँग आएर तपाईँले उग्र कम्युनिस्टहरू यी त हत्यारहरू नि आतङ्ककारी हुनु भन्ने खालको धारसँग लिएर आएर सत्ता समीकरण गरौँ भन्दा कसरी नेचुरल राजनीतिमा नेचुरल भने के हो भने अहिले तात्कालिक राजनीतिको कुरा गर्दा हो रणनीतिक लक्ष्य भन्ने हो भने हाम्रो पार्टी समाजवादमा जान्छ नेपाल कम्युनिस्ट पार्टी साम्यवादमा जान्छ काङ्ग्रेसले के भन्छ लोकतान्त्रिक समाजवाद भन्छ होइन समाजवाद त तिनटैले भन्छ नि तर आफ्नो मोडेलका समाजवादहरू होलान् कसैको चाहिँ राम्रा कसैको नराम्रा होलान् र हामी भन्छौँ हामी हरेक क्षेत्रमा कङ्ग्रेस र कम्युनिस्टको विकल्प राजनीतिमा पनि हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक संसद राजनीतिक विकल्प छ अर्थतन्त्र विकासको समाजवादीबाट समावेशी विकासको मोडेल भनिरहेका छौँ त्यहाँ पनि हाम्रो अलग विकल्प छ संस्कृतिमा पनि सम्पूर्ण जाति भाषा धर्म संस्कृतिलाई समानता दिने राष्ट्रिय एकताको आधार नै पहिचानसहितको सङ्घीयता हो भनेर होल्डिङ टुगेदर फेडरलिजमको मान्यता भयो यहाँ पनि हाम्रो विकल्प छ हामी हरेक क्षेत्रमा काङ्ग्रेस कम्युनिस्टभन्दा फरक छौँ होइन एउटा नयाँ विकल्प लिएर आएका छौँ त उहाँहरूको पनि आफ्नो आफ्नो कुराहरू हुन्छ नै होइन हामीले भनेको कुरालाई उहाँहरूले त मान्नुभन्दा हुन्न नि तर जनताले चाहिँ फैसला गर्ने कुरा हो
जबसम्म हामीले बुझाउन सक्छौ तत्कालको संकट चाहिँ तारी हालौ मिलेर भन्ने भो त अहिले अहिलेको चाहिँ जुन यो 2 वर्ष संसदको अवधि बाकी छ यहाँ चाहिँ जुन म्यान्डेट जनताले दिएको छ त्यो म्यान्डेटलाई चाहिँ अब मिलेर अब एउटा पार्टीले म्यान्डेट त तपाईहरुले सरकार बाहिर बस्नु एउटा म्यान्डेट मात्र संघीय सरकार बाहिर बस्नु म्यान्डेट नयाँ स्थिति आइ नयाँ म्यान्डेटमा जानु पर्छ नयाँ स्थिति आइसक्यो नयाँ स्थिति के आयो भने नेकपाको विभाजनले नयाँ परिस्थिति सृजना भयो अब यो स्थितिमा नेपाली कांग्रेसले टुलु टुलु हेरेर मात्र बस्छ भन्ने मलाई लाग्दैन र जसलाई प्रतिगामी भनियो जसले चाहिँ प्रतिगमन गर्यो जसले अलोकतान्त्रिकरण काल्यो जसले चाहिँ तपाईको यो असंवैधानिक कदम चाल्यो उसँग चाहिँ घाटी जोड्न गयो भने जस यो राजा र चाहिँ कांग्रेसको बीचमा घाटी जोड्या छ भनेर जस्तो गरी अहिले पनि फेरि घाटी जोड्न गएछ भने त्यो इतिहासमा समाप्त हुन्छ त्यो अन्याचरल कुरा हो त्यो हैन त्यसकारण यो नेचुरल गठबन्धन भनेको अहिले चाहिँ जो प्रतिगमनको विरुद्ध संघर्षमा उत्या छ त्यही हो र अहिलेको स्थितिमा चाहिँ विगतमा दलता भएको चाहिँ उलाई फिर्ता गरेर हैन सबैले चाहिँ तीनै पक्ष बसेर छलफल गरेर नयाँ सहमतिको आधारमा नयाँ चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न जानु पर्छ यदि कुन अर्थमा भन्दा राजीनामा नआएको दिएन भने राजीनामा दिएर निकास दिनु केपी ओलीको पनि हितमा छ किन भन्दाखेरि उहाँले चाहिँ जुन कुराले असंवैधानिक भन्यो अब त्यो कुरा चाहिँ संवैधानिक भनेर गर्यो त्यसलाई अदालतले उल्टाइदिइसकेपछि उहाँको चाहिँ राजनीतिक धर्म चाहिँ उहाँले अहिले नैतिकताको आधारमा राखे संसदीय दलको नेता फेर्न सक्दैन नेकपाका नेताहरू तपाईँ प्रधान होइन यस्तो कुरा हो संसदीय दलको नेताको सन्दर्भमा अस्ति चाहिँ मैले प्रश्न गरेको थिएँ उहाँहरूसँग भेटघाट हुँदा हाम्रो पार्टी र उहाँहरूको बिचमा छलफल हुँदा अब समय यसरी अगाडि बढ्यो अब उहाँले चाहिँ संसद विघटन गरिसकेका छ होइन त्यसलाई रोक्नको लागि तत्काल चाहिएको छ अनि अब तपाईँ चाहिँ संसदीय दलको विधान अनुसार चाहिँ 25% चाहिँ अविश्वासको प्रस्ताव संसदीय दलमा हाल्ने त्यो समय नै कहाँ भयो जबकि केपी ओली चाहिँ आकस्मिक मन्त्री परिषदको बैठक गरेर अनि राष्ट्रपतिले पनि अब त समय छ नि त हामीले त 6-7 दिन त गुजारिसक्यौँ नि त अब त समय थियो नि नेपालले संसदीय दलको बैठक आह्वान अहिले पनि संसदीय दलको नेता त फेर्न सक्थ्यो नि अहिले त उनीहरू राजनीतिक रूपमा विभाजन भइसक्यो अब त राजनीतिक रूपमा विभाजन भएर दुईटा पार्टी दुईटा सारा कुराहरू दुईटा भइसक्यो तपाईँले मान्यता पाउनु पर्यो नि त अब त्यो मान्यता दिने काम त निर्वाचन आयोगको हो नि त्यो निर्वाचन आयोगले चाहिँ किन यो चाहिँ गैर जिम्मेवारी पनि देखाइरहेछ होइन निर्वाचन आयोगले अदालतको निर्णय कुरिराख्ने त होइन होला नि उस ऊ आफै पनि एक किसिमको क्वासी जुडिसियरी राइट छ नि उसँग पनि उसले विगतको परम्परा सबै हिसाबले पार्टीमा कसको बहुमत छ होइन संसदको स्थिति के छ त्यो सबै कुराहरू हेरेर गर्थ्यो यस्तो अवस्थामा अब उनले त जसको बहुमत छ उसलाई मान्यता दिइदिनु पऱ्यो नि अब यसको डोस पनि अब तपाईँलाई अर्कोलाई लगाउनु त मिलेन संसदीय दलतिर ओलीको पल्ला भारी केन्द्रीय समितिमा प्रचण्डको पल्ला भारी कुरा होइन अहिले चाहिँ किन गलत गरिन्छ भने उहाँहरूको त अविश्वासको प्रश्नमै 90 जनाको सिग्नेचर छ हस्ताक्षर गरेका यता आइसके नि त फेरि आयो होला नि 8-10 जना उता गए भन्छन् अहिले अहिले त त्यो त तपाईँको फैसला आउनु पर्यो त्यो फैसला त हुन्छ नि हुन्छ हुन्छ समस्याले त्यहाँ के भन्दाखेरि निर्वाचन आयोगले शनाखत गर्नुहोस् न त कसको पक्षमा बहुमत छ ल सबै सांसदहरू आऊ होइन ओलीका गरेको शनाखत गराउनु अनि प्रचण्ड माधव पक्षमा कति ओली पक्षमा कति शनाखतबाट कसको बहुमत छ प्रमाणित हुन्छ त्यसको आधारमा तुरन्त निर्णय दिनु पर्यो यो निर्णय नदिएको कुराले गर्दा अनिर्णयको बन्दी बनाउन पाइँदैन यो त संवैधानिक आयोगले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ जसरी चाहिँ सर्वोच्च अदालतले निर्णय दियो होइन उसले पनि निर्णय दिनुपर्छ हुन्छ समय र सम्वादका लागि धन्यवाद हस् धन्यवाद जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ समग्रतामा संसद पुनर्स्थापना भइसके पछाडि अबको संसदभित्र नयाँ सत्ता समीकरणका जोड घटाउ सुरु भइराखेका छन् अहिलेको सरकार टिक्ने प्रश्नमा नयाँ सरकार बनाउने प्रश्नमा नेपाली कङ्ग्रेसलाई अनि जसपालाई सरकारमा लैजाने प्रश्नमा एक अर्काका बिचमा संवाद चल्दै गर्दा प्रश्न प्रतिप्रश्न चल्दै गर्दा जसपा सरकारमा जान्छ कि जाँदैन मूल प्रश्न त्यही थियो अनि अबको संसदले निकास दिन्छ कि दिँदैन आधारहरू के रहेका छन् सब थुप्रै राजनीतिक प्रश्नमा जोडिएर संवाद गऱ्यौँ समय र संवादको लागि म फेरि पनि राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिन्छु क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते